काठमाडौँ महानगरपालिकाले काठमाडौँभित्रका 177 स्थानको घडेरीको मूल्य सार्वजनिक गरेको छ। महानगरपालिकाको प्रमुख सडक र सडकको दायाँ बायाँ जग्गाको सम्पत्ति कर मूल्याङ्कनका लागि घडेरीको मूल्य निर्धारण गरेको हो। महानगरले पेश गरेको आर्थिक वर्ष 2076-77 बजेटमा घडेरीको मूल्य सार्वजनिक भएको हो। यही मूल्यका आधारमा महानगरले कर उठाउनेछ। काठमाडौँ उपत्यकामा घडेरीको मूल्य निकै महँगो छ। महानगरले प्रतियाना 4 लाख रुपियाँदेखि 50 लाख रुपियाँसम्मको मूल्याङ्कन गरेको छ। पछिल्लो समय काठमाडौँमा घडेरीको मूल्य आकाशिएको छ। 50 लाख रुपियाँभन्दा महँगा घडेरी पनि छन्। तर महानगरले अधिकतम 50 लाख रुपियाँसम्मको प्रतियाना घडेरीको मूल्याङ्कन गरेको छ। मनोहरा पुल, अरनीको राजमार्ग, चक्रपथ, रिङ रोड, गैरी गाउँ, तिलगङ्गा, सिनामङ्गल, गौशाला, चाबैल हुँदै मालपोत कार्यालयको सिमानासम्मको जग्गा प्रतियाना 28 लाख रुपियाँसम्म तोकिएको छ। यता बालकुमारी पुलदेखि कोटेश्वर हुँदै तिनकुने, मीन भवन, नयाँ बानेश्वर, बिजुली बजार, थापाथली, त्रिपुरेश्वर हुँदै विष्णुमती पुलसम्म मूल सडकसँग जोडिएको जग्गाको प्रतियाना मूल्य 32 लाख रुपियाँ निर्धारण गरिएको छ। सबैभन्दा महँगो मूल्याङ्कन हनुमान ढोका, न्यू रोड, ठमेल, केशरमहल, जमल, दरबार मार्ग, माइतीघर, त्रिपुरेश्वर, कमलादी, पुतली सडक, भद्रकाली लगायतको मूल्य प्रतियाना 50 लाख निर्धारण गरिएको छ। बाटो नभएको घडेरी प्रतियाना 4 लाख रुपियाँ, गोरेटो बाटो भएको घडेरी प्रतियाना 7 लाख रुपियाँ, कच्ची मोटर बाटो भएको घडेरी 12 लाख रुपियाँ प्रतियाना पर्छ। यसै गरी सहायक पक्की सडकको घडेरी 13 लाख रुपियाँ प्रतियाना पर्छ। सोल्टी मोडदेखि हिमालय हाइट र छिन्नलता पुस्तकालयसम्मको पक्की सडक वरपरको घडेरी प्रतियाना 15 लाख रुपियाँ निर्धारण गरिएको छ। सीतापाइला चोकदेखि छाउनी वडा नम्बर 13 सिमानासम्मको मूल सडकको घडेरी प्रतियाना 16 लाख रुपियाँ निर्धारण गरिएको छ। महानगरले वडा नम्बर 15 अन्तर्गतको गोरेटो बाटोको घडेरी 9,50,000 रुपियाँ निर्धारण गरेको छ। सोही वडाको बाटो नभएको घडेरी 7 लाख प्रतियाना निर्धारण भएको छ। दिल्ली बजारदेखि पुतली सडक जोड्ने ओह्रालो बाटो जोडिएको दायाँ बायाँका जग्गाहरू प्रतियाना 30 लाख रुपियाँ निर्धारण गरिएको छ। रातोपाटी अनलाइन टिभीका लागि एलिजा उप्रेतीको रिपोर्ट।